आन्दोलन जारी राख्ने रासुपाको निर्णय। मेची महाकाली उद्धार यात्राको टोलीलाई देवदहमा स्वागत। चक्रपथको जग्गा मिचेको भन्दै महानगरले भत्कायो कलङ्की भाटभटिनीको पर्खाल। प्रचण्डको सचिवालयले भन्यो पूर्व राजासँग भेटवाट त भएको छैन। सडकबाट सरकारको विकल्प खोज्ने प्रयास अस्वीकार्य। कुलमानलाई बिजुली महसुल चाहिएको हो कि राजनीतिक लाभ। कृषि क्रान्तिको युग सकियो। अध्यक्ष नेपाल। राष्ट्रपतिलाई संवैधानिक भूमिका कुल्चन विपक्षीको निम्तो। महसुल नतिर्दासम्म 34 ठूला उद्योगको लाइन नजोड्ने कुलमानको अडान। कांग्रेस एमाले र माओवादीले परिवर्तनको नाममा जनतालाई धोका दिए। अध्यक्ष लिङ्गदेन। सरकार परिवर्तनको कुरा निरर्थक र भ्रमपूर्ण रहेको गृहमन्त्री लेखकको भनाई। गठबन्धन बैठकमा गृहमन्त्री जीवीको नाममा आएको इमेलबारे साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। 20 लाख रुपियाँ घुस लिएको आरोपपछि वैदेशिक रोजगार बोर्डका कार्यकारी अधिकृत मन्त्रालयमा तानिए। महावीर समूहको चन्द विवादमा मारिए जयप्रकाश। उपनिर्वाचनका लागि आयोगले माग्यो 20 करोड रकम। राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव राणाको निधन। मङ्सिर 5 गते सहकारी पीडित फेरि सडकमा उत्रिँदै माइक्रोबस दुर्घटनामा 11 जना घाइते। र अन्तिम समाचार रहनेछ साफ वुमेन च्याम्पियनसिप भारतसँग सेमिफाइनलमै भेट। दर्शकबिन नमस्कार। फरक अनलाइन समाचारमा स्वागत छ। म पुछार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाले आन्दोलन जारी राख्ने निर्णय गरेको छ। शुक्रबार केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको अनौपचारिक बैठकले आन्दोलन जारी राख्ने निर्णय गरेको हो। बैठक शनिबार पनि बस्ने गरी स्थगित भएको नेता मनिष झाले जानकारी दिए। आन्दोलनको कार्यक्रमको स्वरूपबारे विवरण शनिबार सार्वजनिक गरिने उनले बताए। पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा रासुपाले पोखरा बसी शुक्रबार काठमाडौँको माइतीघर क्षेत्रमा प्रदर्शन गरेको थियो। मानव सेवा आश्रमको सडक मानव मुक्त अभियान मेची महाकाली उद्धार यात्राको टोलीलाई देवदहमा स्वागत गरिएको छ। शुक्रबार देवदहको मदन आश्रित सभाहालमा एक कार्यक्रमको आयोजना गरी उद्धार अभियानको टोलीलाई स्वागत गरिएको हो। स्वागत कार्यक्रममा मन्तव्य व्यक्त गर्दै देवदह नगरपालिका प्रमुख ध्रुवप्रसाद खरेलले सडकमा रहेका बेसहारा नागरिकको सहारा बनेर उद्धार अभियानमा खटिएको भन्दै मानव सेवा आश्रमको अभियान टोलीलाई आभार प्रकट गर्नुभयो। देवदह नगरपालिका प्रमुख ध्रुवप्रसाद खरेल, प्रमुख विद्यालक्ष्मी गुरुङ, प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटा, वडा अध्यक्ष कृष्ण प्रसाद सापकोटा, दीपक नेपाल सहितको टोलीले संयुक्त रूपमा स्वागत गरेको हो। आश्रमका केन्द्रीय अध्यक्ष रामजी अधिकारी नेपाललाई सडक मानव मुक्त बनाउने गरी लागिरहेको भनाई व्यक्त गर्नुभएको थियो। चर्चित गायिका आनी स्वयं डोल्मासँगै मानव सेवा आश्रमका सदस्यहरू सहित अभियानमा रहेका टोलीमा सडकमा बेसहारा, अशक्त, असहाय, अभिभावकबिन, मानसिक तथा सामाजिक रूपमा कमजोर सडक आश्रित मानवलाई उद्धार गर्दै आएको छ। यात्रामा 50 जना यात्री अर्थात् उद्धार कर्मीहरू रहेका छन्। मानव सेवा आश्रमले 7 वटा प्रदेशमा 19 वटा जिल्लामा 25 वटा सेवा केन्द्रहरू सञ्चालनमा छन्। पहिलो मेची महाकाली राष्ट्रिय उद्धार यात्राको क्रममा 758 जनाको उद्धार भएको थियो भने अघिल्लो वर्ष भएको मेची महाकाली राष्ट्रिय उद्धार यात्राको क्रममा 304 जनाको उद्धार भएको थियो। यो उद्धार यात्राको खर्च आनी स्वयं डोल्मा फाउन्डेसनले सौजन्य गरेको छ। मानव सेवा आश्रमले आउँदो वर्ष अर्थात् 2082 सालभित्र नेपाललाई सडक पेटी र सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन गर्न नपर्ने देश निर्माण गर्ने संकल्प गरेको छ। काठमाडौँ महानगरपालिकाले वडा नम्बर 14 स्थित भाटभटेनीमा डोजर चलाएको छ। महानगरपालिकाले चक्रपथ रिङ रोडको राइट अफ वे पर्ने क्षेत्र भाटभटेनीले प्रयोग गरेको भन्दै हटाउन आग्रह गर्दा नमानेपछि डोजर प्रयोग गरेर कम्पाउन्ड भत्काएको हो। चक्रपथको सडक सीमाभित्र पर्ने भए पनि मिचेर कम्पाउन्ड बनाएको पाइएपछि शुक्रबार भत्काइएको नगर प्रहरी नायब उपरीक्षक डीएसपी ईश्वरराज वाग्लेले जानकारी दिए। उहाँहरूले राइट अफ वे मिच्नु भएको रहेछ भने अर्को 9-10 फिट अग्लो पर्खाल लगाउनु भएको रहेछ। त्यो दुवै हटाएका हुँ वाग्लेले भने। उनले चक्रपथतर्फ रहेको कम्पाउन्ड सबै भत्काइएको बताए। काठमाडौँ 14 कलङ्की खसी बजार पश्चिमतर्फ खोला किनारमा रहेको भाटभटेनी सुपरमार्केटले मापदण्ड विपरीत लगाएको अन्दाजी 200 मिटर पर्खाल र 2 वटा शौचालय महानगर प्रहरी बलबाट भत्काई खाली गरिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहसँग भेट भएको दाबी सहितको खबर सामाजिक सञ्जालमा फैलिएपछि प्रचण्डको सचिवालय बोल्न बाध्य भएको छ। प्रचण्डका स्वकीय सचिव रमेश मल्लले यसबारे फैलिएको हल्ला कपोकल्पित र झुट भएको बताए। माओवादी समाप्त भएर गए पनि ज्ञानेन्द्रसँग भेट हुन नसक्ने उनको भनाइ छ। यो माओवादीलाई कमजोर बनाउने हिसाबले नियोजित रूपमा कसैलाई प्रयोग गरेको देखिन्छ। मल्लले भने ज्ञानेन्द्रसँग भेट गर्ने भनेको माओवादी राजतन्त्र स्थापना गर्नका लागि तयार हुनु
हुनुपर्छ। आफ्नै नेतृत्वमा भएको जनयुद्धले संघीय गणतन्त्र ल्याएको हो। ज्ञानेन्द्रसँग भेट गर्नु भनेको माओवादीले गणतन्त्रलाई समाप्त गरी राजतन्त्र स्थापना गर्न तयार हुनु हो। यस्ता कपोकल्पित हल्लाको पछि नलाग्न म सबैमा आग्रह गर्छु। पत्रकार किशोर नेपालले समेत पूर्व राजा ज्ञानेन्द्रसँग प्रचण्डको भेट भएको विषयमा सामाजिक सञ्जालमा लेखेका थिए। सत्तारूढ 7 दलले सडकबाट सरकारको विकल्प खोज्ने कुनै पनि प्रयास स्वीकार्य नहुने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी र समर्थन गर्ने 7 दलको शुक्रबार बालुवाटारमा बसेको बैठकले 7 बुँदे लिखित साझा धारणा सार्वजनिक गरेको छ। सरकारले 100 दिनमा गरेको कामको स्वागत गरेका सत्तारूढ दलहरूले बाँकी अवधिमा सरकारले तय गरेका कामका योजनालाई प्रभावकारी ढङ्गबाट सम्पादन गर्ने प्रतिबद्धता जनाएका छन्। सहकारीको रकम दुरुपयोगबारे संसदीय समितिको प्रतिवेदन कार्यान्वयन सुरु भएको भन्दै बैठकले अनुसन्धान अभियोजन र न्याय निरूपण प्रक्रियामा सबैको सहयोग आवश्यक पर्ने बताएको छ। तर पछिल्ला दिनमा अनुसन्धान प्रक्रियालाई प्रभावित गर्ने उद्देश्यले गतिविधि सुरु भएको भन्दै 7 दलले भनेका छन् भिड जम्मा गरेर अनुसन्धानको प्रक्रियालाई प्रभावित गर्ने र न्यायालयमाथि दबाब दिने गतिविधिहरू लोकतन्त्र र विधिको शासन विपरीतको कुरा हो। यस्ता गतिविधिप्रति हाम्रो गम्भीर असहमति छ। साथै कुनै पनि समस्याको लोकतान्त्रिक विधि प्रक्रियाबाट समाधान खोज्न सकिने भन्दै अराजकतालाई प्रत्याहान नगर्न आग्रह गरेको छ। राजनैतिक अस्थिरतालाई बल पुर्याउने तथा सुशासन र विकासको नेपाली जनताको आकांक्षालाई असर पुग्ने गरी विभिन्न नाम र स्वरूपमा हुने कुनै पनि प्रकारका अवांछित गतिविधिहरू उचित होइनन्। 7 दलले भनेका छन् त्यसमाथि सडकबाट लोकतान्त्रिक व्यवस्था र सरकारको विकल्प खोज्ने कुरा कुनै पनि अर्थमा स्वीकार्य हुन सक्दैन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेपालको ऊर्जा क्षेत्रका उम्दा व्यवस्थापक हुन्। जुन बेला लोड सेडिङ नेपालीको दुर्भाग्य थियो र यसबाट मुक्ति असम्भव जस्तै लाग्थ्यो त्यसबेला उनले देशबाट त्यसलाई पूर्ण रूपमा हटाए। त्यसपछि नै हो नेपालले उनलाई उज्यालो युगका प्रतीकका रूपमा मान्न थालेको। आज पनि मानिसहरू बिजुली गयो भने कुलमान गयो भन्ने बिम्ब प्रयोग गर्छन्। यद्यपि लोड सेडिङ अन्त्य हुनुमा तत्कालीन सरकार र ऊर्जा मन्त्री जनार्दन शर्माको समेत ठूलो योगदान छ। नेपाल भारत ढल्केबर मुजफ्फरपुर क्रस बोर्डर ट्रान्समिसन लाइन बनेपछि चाहिए जति विद्युत भारतबाट आयात गर्न सक्ने पूर्वाधार तयार भएका कारण नेपालमा विद्युत कटौती बन्द भएको हो। लोड सेडिङ अन्त्य गर्न निर्वाह गरेको भूमिकाका लागि उनले मिडियाबाट पनि प्राप्त प्रशंसा पाए। उद्योगी व्यवसायीले त आफ्ना कार्यक्रममा कुलमान घिसिङ उपस्थित हुँदा दीपावली गर्ने गरेका थिए। सार्वजनिक कार्यक्रममा उनी पुग्दा सहभागीले उभिएरै सम्मान समेत जताउँथे। 2079 सालको चुनाव यता भने घिसिङको छवि व्यावसायिक मात्रै रहेन, बिस्तारै उनी राजनीतिक पोस्टरका रूपमा समेत प्रयोग हुन थाले। खास गरी माओवादी पार्टीले 2079 को चुनावमा घिसिङको फोटो राखेर आफ्नो प्रचार सामग्री नै बनाएको थियो। एउटा सार्वजनिक स्थानको प्रमुखको फोटो राखेर प्रचार सामग्री बनाउन निर्वाचन आचार संहिता विपरीत थियो। आचार संहिता आकर्षित भएसँगै त्यसलाई सामाजिक सञ्जालबाट हटाइयो, तर घिसिङको राजनीतिक महत्त्वाकांक्षी भने हटेन। त्यसयता उनका गतिविधि व्यवस्थापकीय भन्दा ज्यादा रणनीतिक देखिन थालेका छन्। यसरी बिस्तारै उनका गतिविधि नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखसँगै राजनीतिक पार्टीको नेताका रूपमा समेत प्रकट हुने गरेको प्राधिकरणकै एक पूर्व वरिष्ठ अधिकारी बताउँछन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अब कृषि क्रान्तिको युग सकिएको बताएका छन्। शुक्रबारबाट भक्तपुरको राधे राधेमा सञ्चालनमा आएको दिपल कम्पनीको इलेक्ट्रोनिक कारको सोरुमको उद्घाटन गर्दै उनले अब सूचना प्रविधि आइटीको युग सुरु भएको बताए। उनले भने यो कृषि क्रान्तिको युग होइन, विज्ञान र प्रविधिको युग हो। उद्योग औद्योगिक क्रान्ति विश्वलाई परिवर्तन गर्ने आइटी नयाँ खोज र अनुसन्धानको युग हो। यसर्थ नयाँ ज्ञान र सिप हासिल गर्नु आजको आवश्यकता हो। अध्यक्ष नेपालले जलवायु परिवर्तनका असर न्यूनीकरण गर्न, सवारी प्रदूषण कटौती गर्न जरुरी रहेको र त्यसका लागि इलेक्ट्रोनिक गाडीको प्रयोग बढाउने गरी सरकारले सहजीकरण गर्नुपर्ने धारणा राखे। उनले भने अब डिजल पेट्रोलको प्रयोग नगर्ने, यसको खपत घटाउन आवश्यक छ। हाम्रो देश जलस्रोतको धनी भएकाले विद्युत उत्पादन गरेर गाडी लगायत सवारी साधनको प्रयोग र प्रत्येक उद्योग कल कारखाना विद्युतबाटै सञ्चालन गर्न सकिने सरकारले नीति ल्याउनुपर्छ। कार्यक्रममा इलेक्ट्रोनिक कार दिपल कम्पनीको अध्यक्ष विष्णु अग्रवालले पछिल्लो समय इलेक्ट्रोनिक कारको माग उच्च रहेको र हाल दैनिक 100 वटा गाडी बिक्री हुँदा 80 वटा इलेक्ट्रोनिक गाडी रोज्ने गरिएको बताएका छन्। विपक्षी दलका नेताहरूले बुधबार राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरे। पूर्व निर्धारित योजना र उद्देश्य बमोजिम उनीहरू शीतल निवास पुगेका थिए। विशेष आग्रहका निम्ति शीतल निवास जाने निर्णय भने 2 कार्तिकमा भएको थियो। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2 कार्तिकमा विपक्षी दलहरूको बैठक राखेका थिए। अघिल्लो दिन 1 कार्तिकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटेपछि प्रचण्डले विपक्षी दलहरूको संयुक्त बैठक राखेका थिए।
थिए। माओवादी सहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, एकीकृत समाजवादी र आम जनता पार्टी सम्मिलित त्यो बैठकले विपक्षीहरूको साझा धारणा बनाउने निर्णय गर्यो। त्यसका निम्ति माओवादीका शक्ति बस्नेत, रासोपाका शिशिर खनाल र एकीकृत समाजवादीका राजेन्द्र पाण्डे सम्मिलित संयन्त्र बन्यो। त्यही संयन्त्रले बाढी पहिरो पीडितको समस्या हल गरिनुपर्ने माग समेटेर 13 बुँदे ध्यानाकर्षण पत्र तयार पार्यो। त्यो 13 बुँदेमा सम्भावित राजनीतिक निर्णयप्रति खबरदारी पनि उल्लेख छ। दुई दलले तानाशाही लाद्न तथा अन्य दलहरूलाई विभाजन गर्ने उद्देश्य राखेर राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्ने जस्ता कुनै पनि कार्य नगरियोस्, मागपत्रको 13औं नम्बरमा लेखिएको छ। अन्तिम बुँदामा राखिए पनि विपक्षीहरूको मुख्य एजेन्डा चाहिँ यही हो। 5 कार्तिकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाइएको ज्ञापन पत्रमा समावेश 13 बुँदकै अन्तर्वस्तु राष्ट्रपति समक्ष राखिनुले पनि विपक्षी नेताहरूको उद्देश्य लुक्दैन। विपक्षी नेताहरूको आग्रह सरकारले ल्याउन सक्ने अध्यादेश रोकिदिनु पर्यो भन्ने नै थियो। त्यही कुरा राष्ट्रपतिसँग राख्नुभयो, शीतल निवास स्रोत भन्छ। ती स्रोतका अनुसार प्रचण्डले विगतको राजनीतिक भूमिका सहित राष्ट्रपति पौडेलसँग आग्रह गरेका थिए। उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाएसम्म नेपाल विद्युत प्राधिकरणले लाइन नजोड्ने भएको छ। प्राधिकरणले उद्योगहरूको लाइन काट्नु अघि महसुल बुझाउन 90 दिनको समय सीमा दिएको थियो। उक्त समय सीमा बिहिबार सकिएपछि प्राधिकरणले महसुल नतिर्ने सबै उद्योगको लाइन काटेको हो। महसुल नतिरेका 49 उद्योगमध्ये 2वटा सार्वजनिक संस्थान छन्। उदयपुर सिमेन्ट उद्योग र हेटौँडा सिमेन्ट उद्योग लिमिटेडसँग हिसाब मिलान गर्न सकिने प्राधिकरणले जनाएको छ। यी दुई संस्थानबाट मात्रै प्राधिकरणले करिब 78 करोड रुपैयाँ असुल गर्न बाँकी छ। 4 उद्योगले किस्ताबन्दीमा महसुल बुझाउने लिखित प्रतिबद्धता जनाएका छन् भने 2 उद्योगले पुरै बक्यौता तिरेका छन्। 7 उद्योगले भने लाइन काट्ने निर्णय विरुद्ध अदालतबाट अन्तरिम आदेश लिएका छन्। 4 उद्योगले पहिलो किस्ता बापत रकम समेत प्राधिकरणलाई तिरेका छन्। यसकारण अहिले 34 वटा उद्योगमा प्राधिकरणले लाइन दिएको छैन। यसअघि बिहिबार प्राधिकरणले उद्योगीलाई महसुल बुझाउन दिएको म्याद सकिनु अघि प्राधिकरणको सञ्चालक समितिको बैठक बसेको थियो। उक्त बैठकले महसुलबारे कुनै निर्णय लिन सकेन। महसुलका बारेमा ऊर्जा मन्त्री दीपक खड्का र प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङबीच फरक धारणा छ। बिहिबारको बैठकमा पनि ऊर्जा मन्त्री खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद दिगो रूपमा समाधान गर्नुपर्ने भन्दै लाइन तत्काल नकाट्न भनेका थिए। अर्थतन्त्र सङ्कटमा रहेका बेला उद्योगको लाइन काट्दा थप समस्या हुने भन्दै खड्काले सहकार्य मार्फत दिगो समाधान खोज्नुपर्ने धारणा राखेका थिए। तर प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले भने उद्योगहरूले 2072 माघदेखि 2075 वैशाखसम्म प्रयोग गरेको महसुल जसरी पनि उठाउने पक्षमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले कांग्रेस, एमाले र माओवादीले परिवर्तनको नाममा जनतालाई धोका दिएको बताएका छन्। कर्णाली यात्राको चौथो दिन शुक्रबार कालीकोट सदरमुकाम मान्मामा आयोजित आमसभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले 62-63 पछि पालिपालो देशको बागडोर सम्हालेका कांग्रेस, एमाले र माओवादीप्रति कटाक्ष गरे। ती दलका गलत नीति, सत्ता लिप्सा, भ्रष्ट आचरणका कारण देश झन्झन कमजोर बन्दै गएको उनको आरोप थियो। यसैबीच कालीकोट आमसभाका क्रममा जसपा नेपालका जिल्ला अध्यक्ष माधव लगायत राप्रपामा प्रवेश गरेको राप्रपाले जनाएको छ। अध्यक्ष लिङदेन सहितका राप्रपाका नेताहरू एक हप्ते कर्णाली यात्राको क्रममा विभिन्न जिल्लामा पुगेका छन्। कार्तिक 6 गते सल्यानको सल्ली बजारमा आमसभा गरेर शुभारम्भ भएको राप्रपा कर्णालीको प्रदेश यात्रा कार्तिक 7 गते सुर्खेतको बाबियाचौर, कार्तिक 8 गते दैलेखको दुल्लो हुँदै शुक्रबार कालीकोट पुगेको हो। यात्राका क्रममा बाटोमा पर्ने जनघनत्व बढी स्थानहरूमा साना ठूला दर्जनौ सभाहरू भइरहेका छन्। यात्रामा अध्यक्ष लिङदेनको साथमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री कुन्ती कुमारी शाही, सुदूरपश्चिम प्रदेश कार्य समितिका अध्यक्ष धर्मराज जोशी, कर्णाली प्रदेश कार्य समितिका अध्यक्ष दीप बहादुर शाही, प्रवक्ता ज्ञानेन्द्र शाही, सहमहामन्त्रीहरू, सहायक महामन्त्रीहरू, पार्टीका दर्जनौ केन्द्रीय र प्रदेश तहका नेताहरू, सङ्घ र प्रदेशका आधा दर्जन सांसदहरू सहभागी रहेका छन्। गृहमन्त्री रमेश लेखकले सरकारी परिवर्तनको कुरा निरर्थक र भ्रमपूर्ण रहेको बताएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले सरकार बदलिने कुरा निरर्थक हल्ला र भ्रमपूर्ण भएको बताएका छन्। गृहमन्त्री लेखकले यस प्रकारको हल्लाका पछाडि कुनै तर्क र अर्थ नभएको बताए। उनले वर्तमान सरकार बहुमतका साथ अगाडि बढिरहेको भन्दै त्यस प्रकारको भ्रममा नपर्न आग्रह समेत गरे। उनले भने एउटा निरर्थक हल्ला, भ्रमपूर्ण हल्ला, अब यो सरकार बदलिन्छ, आज बदलिन्छ, भोलि बदलिन्छ भन्ने खालका जुन कुराहरू छन् त्यसका पछाडि कुनै तर्क अर्थ केही पनि छैन। त्यो निरर्थक र भ्रमपूर्ण कुरा हो। गृहमन्त्री लेखकले संविधान संशोधन राजनीतिक सहमति निर्माण गरेरै गरिने बताएका छन्।
सत्तारूढ 7 दलको बैठकमा गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा फरार रहेका गितेन्द्र बाबु जीवी राईको नामबाट आएको इमेलबारे ब्रिफिङ गरेका छन्। उनका अनुसार यो इमेलबारे प्रहरीको साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। मन्त्री लेखकले उक्त इमेल रासोपा सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानमा नयाँ क्लू हुन सक्ने बताए। सरकारमा सहभागी र समर्थन गर्ने 7 राजनीतिक दलको बैठक शुक्रबार बालुवाटारमा बसेको थियो। बैठकमा गृहमन्त्री लामिछानेले सूर्यदर्शन लगायतका सहकारीको रकम अपचलनमा पक्राउ पूर्जी जारी भएका तर हाल फरार रहेका जीवी राई नाममा सञ्चार माध्यमहरूमा आएको इमेल सुनाए। बैठकमा सहभागी एक नेता भन्छन्, गृहमन्त्रीजीले यो इमेल स्क्याम जस्तो देखिन्न, साइबर ब्युरोले यसबारे अनुसन्धान गरिरहेको छ भनेर जानकारी दिनुभएको छ। जीवीको तर्फबाट भन्दै सञ्चार माध्यमहरूलाई आएको इमेलमा रवि लामिछानेकै योजनामा सहकारीको पैसा टिभीमा लगेको लगायतका दावी गरिएको छ। यदि यो इमेलमा भनिअनुसार भए रविमाथि थप अनुसन्धान हुने गृहमन्त्रीको प्रष्ट सङ्केत थियो। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीमाथि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले छानबिन थालेको छ। उनलाई मन्त्रालय तानेर छानबिन थालिएको मन्त्रालय स्रोतले बताएको छ। डेनमार्कको अवैतनिक श्रमदूत बनाइदिने भन्दै एक व्यक्तिसँग 20 लाख रुपियाँ लिएको उजुरी परेपछि मन्त्रालयले छानबिन थालेको हो। मन्त्रालयमा रकम लिएको रसिद सहित उजुरी परेको थियो। उनीमाथि छानबिनका लागि मन्त्रालयले कानुन उपसचिव शारदा राउतको संयोजकत्वमा छानबिन समिति गठन गरेको छ। एकजना व्यक्तिले आफूसँग 20 लाख रुपियाँ लिएर डेनमार्कको लागि अवैतनिक श्रमदूत नबनाइदिएको भन्दै रसिद सहित प्रधानमन्त्री कार्यालयमा उजुरी दिएको मन्त्रालयको स्रोतले दावी गरेको छ। उक्त उजुरीमाथि छानबिन गर्न प्रधानमन्त्री कार्यालयले श्रम मन्त्रालयलाई पठाएको थियो। प्रधानमन्त्री कार्यालयले उनीमाथि छानबिन गरेर प्रतिवेदन बुझाउन भनेको हो। विवादमै काम गरिरहेका उप्रेतीमाथि मन्त्रालयले यसअघि नै कदम चाल्न खोजेको थियो। त्यस्तै उनका विषयमा उठेका विभिन्न विषयमा समेत छानबिन गर्न मन्त्रालयले समिति गठन गर्ने निर्णय गरेको छ। 4 कार्तिकको राति 8:45 बजेतिर कपिलवस्तुको विजयनगर गाउँपालिका 2 खडैजा भैँसीघाट स्थित चिरै खोलाको किनारमा एउटा शव फेला परेको भन्दै कपिलवस्तु प्रहरीलाई खबर आयो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुबाट डीएसपी मोहनमणि अधिकारी र इलाका प्रहरी कार्यालय गणेशपुरबाट इन्स्पेक्टर हर्षबहादुर चन्दको टोली घटनास्थल पुगेको थियो। तालिमप्राप्त सोको अफिसर सहित पुगेको टोलीले शव उत्खनन गर्यो। कम्मरदेखि माथिको भाग बालुवाले छोपिएको, खैरो रङको ट्राउजर र जुत्ता लगाएको, गाढा नीलो रङको धर्का भएको बटनवाला सर्ट लगाएको अर्धवैंश्य पुरुषको शव भेटिएको थियो। शव सड्न सुरु गरेकाले केही दिन अघि नै हत्या गरेर फालेको हुन सक्ने आशंका प्रहरीको थियो। पछि अनुसन्धानका क्रममा खुल्यो मृत भेटिएका ती व्यक्ति दिनेश बनिने जयप्रकाश यादव, कपिलवस्तु नगरपालिका 10 तेनुवाका 45 वर्षीय उनी नेकपा माओवादीको महावीर समूहमा आबद्ध रहेको प्रहरी अनुसन्धानबाट खुल्यो। उनी महावीर समूहको कपिलवस्तु जिल्लाको इलाका नम्बर 10 विजयनगर गाउँपालिकाका इन्चार्ज समेत थिए। पार्टीको नाम कमरेड परिवर्तन। मृतक व्यक्ति महावीर समूहमा लागेको खुलेपछि हामीले सोही अनुसार अनुसन्धान अघि बढायौं, जस क्रममा महावीर समूहकै नेताहरू पक्राउ परे। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका एसपी निरञ्जन दत्त भट्टले बताए। प्रहरी अनुसन्धानका क्रममा अहिले महावीर समूहकै कपिलवस्तु जिल्ला इन्चार्ज र महिला विभाग प्रमुख पक्राउ परेका छन्। पक्राउ पर्नेमा नेकपा माओवादी महावीर समूहको कपिलवस्तु जिल्ला सेक्रेटरी कमरेड भूमि भनिने रमेश श्रेष्ठ र कपिलवस्तुकै महिला विभाग प्रमुख कमरेड गीता भनिने मनकला थारू पक्राउ परेका छन्। स्थानीय तहका रिक्त पदहरूका लागि आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनमा खर्च गर्न निर्वाचन आयोगले सरकारसँग 20 करोड रुपियाँ मागेको छ। उपनिर्वाचनका लागि सरकारले 12 करोड रुपियाँ आयोगलाई दिइसके पनि अपुग हुने अनुमानित थप 8 करोड रुपियाँ अर्थ मन्त्रालयसँग माग गरिएको निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिए। सरकारले उपनिर्वाचनका लागि छुट्याइएको बजेट अपुग भएको आयुक्त भण्डारीले बताए। उनले भने निर्वाचनका लागि झन्डै 20 करोड खर्च हुने अनुमान भए पनि सरकारले 12 करोड मात्र दिएको छ। आयोगले 8 करोड बजेट थप गर्न आग्रह गरेको छ। अपुग भएको बजेट व्यवस्थाका लागि अर्थ मन्त्रालयलाई आग्रह गरेका छौं। निर्वाचनमा कर्मचारी खटाउन, आवश्यक केही सामग्री किन्न, मतगणना लगायतका काममा मुख्य निर्वाचनकै जसरी खर्च हुने आयुक्त भण्डारीको भनाइ छ। नगर प्रमुख, गाउँपालिकाका अध्यक्षदेखि वडा अध्यक्षसम्म रिक्त रहेका 43 पदका लागि स्थानीय तहमा उपनिर्वाचन गर्नुपर्नेछ। यसका लागि निर्वाचन व्यवस्थापनको काम गरिरहेको निर्वाचन आयुक्त भण्डारीले जानकारी दिए। उनले भने निर्वाचन सामग्रीहरूको तयार गर्ने, मतदाता नावलीको विषयवस्तु हेर्नेदेखि लिएर निर्देशिका बनाउने लगायतका काम भइरहेको छ। उम्मेद्वारको मनोनयन पत्र दर्ता भएपछि अलि बढी काम हुन्छ। अहिले उपनिर्वाचनका लागि विभिन्न तयारीका काम भइरहेको छ। निर्वाचनको निर्देशिका तयार गर्ने काम पनि भइरहेको छ। यसअघिको चुनावमा प्रयोग भएको अधिकांश निर्वाचन सामग्री आयोगमा रहेकाले नयाँ किन्न आवश्यक नभएको आयुक्त भण्डारीले जानकारी दिए।
राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव सुशील शमशेर जवराको 91 वर्षको उमेरमा शुक्रबार निधन भएको छ। राणाको शुक्रबार नै पशुपति आर्यघाटमा अन्तिम श्रद्धाञ्जलीसहित दाह संस्कार भएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। श्रद्धाञ्जलीमा राष्ट्रिय खेलकुद परिषदका विभागीय प्रमुखहरू प्रेमबहादुर मल्ल, सरोज पोखरेल लगायत कर्मचारीहरूको उपस्थिति थियो। राष्ट्रिय खेलकुद परिषदको दोस्रो सदस्य सचिवका रूपमा राणाले 6 वर्षसम्म नेपाली खेलकुदका लागि योगदान गरेका थिए। राणा 2017 सालदेखि 2024 सालसम्म परिषदको सदस्य सचिव थिए। राणा नेपाल ब्याडमिन्टन संघको संस्थापक अध्यक्ष र हाल आजीवन मानर्थ अध्यक्ष रहेका ब्याडमिन्टन संघका अध्यक्ष रामजी बहादुर श्रेष्ठले जानकारी दिए। सरकारले आफूहरूलाई व्यवस्था गर्दै माग सम्बोधन नगरेको भन्दै सहकारी पीडितले फेरि बृहत राष्ट्रिय आन्दोलन घोषणा गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले शुक्रबार एक विज्ञप्ति जारी गरी सरकारले बचत फिर्ताको जिम्मा नलिएसम्म आफूहरूले रकम फिर्ता हुने अवस्था नदेखेकाले आन्दोलन गर्नुपर्ने अवस्था आएको बताएको हो। सहकारी बचतकर्ताको बचत फिर्ता गर्न सरकारले जिम्मा नलिएसम्म बचतकर्ताहरूको रकम फिर्ता हुने देखिँदैन। त्यसैले सरकारले यस विषयमा गम्भीरताका पूर्वक लाग्नुपर्नेछ। अभियानका अध्यक्ष कुशलभ केसीले भनेका छन्, त्यसैले हाम्रो निर्णय आन्दोलन मङ्सिर 5 मा हो। हामी आन्दोलनमा उत्रने बाध्यता सरकारले बनायो। सहकारी पीडितले बुधबार डिप्युटी गभर्नर सहित बसेको क्याबिनेट छलफलमा पनि आफूहरूको प्रतिनिधि नराखी सम्झौता गरेको आरोप लगाएका छन्। उनीहरू पटक पटक सम्पर्क गर्दा पनि सरकारी पक्ष सम्पर्कमा आउन नचाहेको बताएका छन्। काठमाडौँबाट गोर्खाको मनोकामनातर्फ जाँदै गरेको माइक्रोबस धादिङमा दुर्घटना हुँदा चालक सहित 11 जना घाइते भएका छन्। पारिवारिक भ्रमणमा निस्किएका यात्रु बोकेको बागमती प्रदेश 0103067659 नम्बरको विद्युतीय माइक्रोबस धादिङको धाक्रे गाउँपालिका 6 स्थित 10 किलो भन्ने ठाउँमा दुर्घटनामा परेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय गजुरीका प्रहरी निरीक्षक सुरज श्रेष्ठका अनुसार घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर छ। घाइते सबैको महादेव मेसी अस्पतालमा उपचार भइरहेको छ। उनीहरू एउटै परिवारको रहेको बताइएको छ। दुर्घटनाको कारण तथा यात्रुको ठेगाना खुल्न नसकेको प्रहरीले जनाएको छ। विगतमा नेपाल र भारत प्राय प्रतियोगिताहरूमा फाइनलमा पुगेर भेट हुन्थे, तर पछिल्लो समय सेमिफाइनलमा यी दुई टोली भेट्न थालेका छन्। साफ वुमेन च्याम्पियनसिप 2024 को सेमिफाइनलमा नेपालले चिरपरिचित प्रतिद्वन्दी भारत पाएको छ। दक्षिण एसियामा नेपालका लागि भारत नौलो प्रतिद्वन्दी होइन। विगतमा यी दुई टोली प्राय प्रतियोगिताहरूमा फाइनलमा पुगेर भेट हुन्थे, तर पछिल्लो समय सेमिफाइनलमा यी दुई टोली भेट्न थालेका छन्। अहिलेसम्म साफ वुमेन च्याम्पियनसिपको 6 संस्करण हुँदा नेपाल र भारत 4 पटक फाइनलमा तथा 2 पटक सेमिफाइनलमा भेटेका छन्। पछिल्लो पटक सन् 2022 मा नेपालमै भएको 6औं संस्करणमा नेपाल र भारत सेमिफाइनलमा भेट भएको थियो, जहाँ नेपाल 1-0 ले विजय भएको थियो। त्यो नेपालले भारतलाई साफमा हराएको पहिलो पटक हो। साफको हरेक संस्करणमा नेपाल र भारत कुनै न कुनै रूपमा भेट भइरहेकै हुन्छन्। 7औं संस्करणको साफ चलिरहँदा नेपाल र भारत पनि 7औं पटक नै भेट हुन लागेको हो। सन् 2010 देखि 2014 सम्म लगातार 3 संस्करणको फाइनल खेल्दा नेपाल भारतसँग पराजित भएको थियो। त्यसपछि 2016 मा सेमिफाइनलमा भेट हुँदा पनि भारत विजयी भयो। यस्तै सन् 2019 मा विराटनगरमा भएको 5औं साफमा फेरि फाइनलमा भेट हुँदा नेपाल भारतसँग पराजित भयो। नेपालमै आयोजना भएको साफमा नेपाल र भारत तेस्रो पटक भिड्नेछन्। यसअघि नेपालमा यी दुई टोली 2 पटक खेलेका थिए, जसमा दुवैले समान 1-1 पटक खेल जितेका छन्। सन् 2019 को फाइनलमा भारत विजयी हुँदा 2022 को सेमिफाइनलमा भारतलाई हराएर नेपालले बदला लिएको थियो। दर्शकबिन आजका लागि समाचार यति नै। तपाईहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनु होला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्ते।